ये था दीपक का था आंदोलनको नाममा हामी घरि घरि ठगियौं भावनामा बहेर नि थुप्रै थुप्रै घुमायौं यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चा पार्टी अधीनस्थ रहेका सम्पूर्ण समष्टिहरू शाखा प्रशाखा एकाइ सम्पूर्ण भारतीय संगठनका प्रतिनिधिहरू अनि आजको यो जनभेलालाई आफ्नो सहमति लिएर पहाडको नयाँ सोच र नयाँ
सरकारले र आज एसएलको प्राङ्गणमा आउँदछु। हामी यसरी नै नाच्दै गाउँदै बस्ने जाति हो र कालो छायाले फेरि दार्जिलिङलाई बाटो काट्नु आँटेको छ। यो बाटोलाई फेरि मलाई रोक्नु छ। कालो छाया दार्जिलिङमा पहाडमा अब उसो लाग्नु दिनु हुँदैन। हामी गोर्खा जाति भनेको सधैँभरि नाच्ने गाउने रमाउने एकअर्कालाई सहयोग गर्ने जाति हो। तर यो जातिलाई ढुङ्गा हान्ने जलाउने एउटा प्रथामा ढालिसकेको थियो। यो प्रथालाई निकाल्नु मैले आगोमा आम पाल्न विनय तामाङको नेतृत्वमा यो पहाडलाई साम्य बनाइसकेका छौँ। र फेरि पनि मलाई केही भन्नु छैन। जसको बुद्धि त्यस्तै मान्छे भन्छ नि। र म कसैलाई भनेर केही उपलब्धि छैन, भन्ने मान्छेलाई भन्नुपर्छ। र सबै साथीहरू जेलमा थिए। हामी त्यस्ताको यो तिलक जुन थियो त्यति बेला जेलमा मेरो साथी अनुज भाइ किराले टोकेर सिकस्त थियो, मरण तुल्य अवस्थामा थियो। तिलक गुरुङ बाहिर थियो फिल्डमा, रोहित शर्मा बाहिर हुनुहुन्थ्यो। उहाँलाई हामीले फोन गऱ्यौँ अमितलाई बाहिर पठाउनुपर्छ, नभए यो भाइ मर्छ भन्दाखेरि तिलक गुरुङलाई तपाईँहरू सोध्दा हुन्छ। तिलक गुरुङ अहिले हल्का छाया भएर यताउति हुँदैछ भने सुनेको थिएँ मैले। उसलाई गएर सोध्नुहोस् त्यति बेला के भने जवाब दियो भने अनुज मर्यो भने खरसाङ अझै तात्तिन्छ भन्ने जवाब माथिबाट आयो। त्यस्तो नेताको पछि मैले त्यही दिन सोच बनाएको थिएँ, यो नेताको अगाडि म काम गर्दिनँ भनेर। आफ्नो क्याडर चाहिँ जेलमा मर्यो भने हाम्रो मान्छे तात्तिन्छ, हाम्रो मान्छे उग्र हुन्छ भन्ने सोचले काम गर्ने व्यक्तिको पछाडि मैले त्यति बेला छोड्ने सोच बनाएको थिएँ। तपाईँहरूले यो कुरो बताउनु हुन्न भने रोहित शर्माज्यू सरलाई सोध्नुहोस्। रोहित सरले अनुज थापालाई त्यसताकमा मेडिकल कलेजमा हालेर बचायो र आज तपाईँहरूको समक्षमा छ। र आन्दोलन पनि हामी खरसाङवासीले गरेको हो। त्यसताकमा म आन्दोलनकारी थिएँ अनि खरसाङको लिडर पनि थिएँ, नेतृत्व गर्दै थिएँ। र खरसाङमा आन्दोलन गऱ्यौँ हामी। आन्दोलनकारी गरी यो बजारमा हामी धेरै दिन करायौँ, एकजना पनि शहीद बनाएनौँ। हेर्नुहोस्, यही हो नेतृत्वको परिचय। र दार्जिलिङमा आन्दोलन गऱ्यौँ, शहीद पुलिसले बनाउँदैन, शहीद यही हाम्रो लिडरको सोचले बनाउँछ। पुलिसले त्यसै गोली चलाउँदैन, पुलिसमाथि हमला गर्दाखेरि शहीद हुन्छ। गोर्खाल्यान्ड पुलिसलाई ढुङ्गा हालेर पाउँदैन। हेर्नुहोस्, गोर्खाल्यान्ड हामीले हाम्रो अफिसरहरू पाउँदैन। र मैले बार बार भन्छु, पोलिटिकल माटीले मागेको गोर्खाल्यान्ड कहिले पनि पाउँदैन। यो साबित भइसकेको छ। जिएनएलएफको टाइममा गोर्खाल्यान्ड माग्यो र त्यो गोर्खाल्यान्डमा धेरै शहीद भए अनि डिजिएसी फर्म भयो। र गोर्खा जनमुक्ति मोर्चाको टाइममा 3 पल्ट आन्दोलन भयो अनि जिटिए भयो। र गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको दिग्गज व्यक्तिहरूले फोरम गरेर दिल्लीमा बुझाउने कुरा हो। र हामीले पाएको व्यवस्थालाई हामीले चलाएर हामीले अगाडि लानु छ। हाम्रो यो 13 वर्ष जुन युवा भाइहरू सङ्घर्ष गर्यो, आफ्नो एउटा क्लिन टाइम बितायो। जहाँ पनि जान्छु बेरोजगार भेट्छु, जहाँ पनि जान्छु बेरोजगार भेट्छु।
राति निन्द्रा लाग्दैन, खानु मन लाग्दैन। हाम्रो पहाड कतातिर गयो? सुर्ता लाग्छ, चिन्ता लाग्छ। र म जहिले पनि भन्छु, हाम्रो पहाडलाई हामीले नै बिगारेको हो। हामीले बङ्गाललाई दोष दिन्छौँ, केन्द्रलाई दोष दिन्छौँ, तर हाम्रो पहाडलाई हाम्रै पहाडी नेताहरूले यहाँसम्म लिएर आएको। अब जनता सचेत हुनुपर्छ। धेरै रोशनगिरीजीले प्रेसमा बोल्नु हुँदै थियो, अनित थापा र विनय तामाङज्यूसँग मिल्दिन भन्दै थियो। दाजु तिमीलाई त 2017मै छोडेको हामीले। तिमीले त आन्दोलनै गरेनौ। हाम्रो मान्छेहरू यहाँ आन्दोलन गर्दा तिमी त दिल्लीमा थियौ। अन्त तिमीले चाहिँ कहाँबाट मिलेन नमिल्ने कुराहरूको कुरै मिलेन। र तिमी मान्छौ भने, तिमी बुझ्छौ भने म विनय तामाङज्यूलाई सम्झाउँछु, विनय तामाङज्यूको लिडरसिपमा काम गर। तिमीले हामी त्योसम्म तिमीलाई छुट दिन्छौँ। चढ्नु त तिमी जहाँसुकै चढ न, तिम्रो जनता कति सबलाई याद छ। तिमी पनि अझै पनि तिमीले विनय तामाङज्यूको सोचमा, अझै पनि तिमी विनय तामाङज्यूको निर्देशमा काम गर्छौ भने हामी तिमीलाई विनय तामाङज्यूलाई रिक्वेस्ट गरेर पनि विनय तामाङज्यूको लिडरसिपमा काम गर्ने मौका दिन्छौँ। यो तिमीलाई आज यहाँबाट मैले एउटा आह्वान गरेको छु। तर तिम्रो सोच ठिक हुनुपर्छ, तिम्रो इन्टेन्सन ठिक हुनुपर्छ, तिम्रो जातिमाथि तिम्रो सोच, जातिमाथि काम गर्ने ठिक हुनुपर्छ। कर्म राम्रो गर्नुपर्छ। म सबै लिडरहरूलाई भन्छु नि, कर्म राम्रो गर्नुपर्छ। आज यो भिड भनेको झुक्काउने भिड होइन, यो भिड भनेको अनित थापालाई यति बेला हाम्रो सहायता छ, अनित थापालाई हाम्रो जरुरत छ भनेर पनि निक्लेको भिड हो। त्यसैले काम गर्दाखेरि लिडरले अल्छी मान्नु हुँदैन। राति 1 बजी पनि दैलो ढक्काएपछि उठ्नुपर्छ, बिहान 3 बजी पनि दैलो ढक्काउँदा उठ्नुपर्छ, राति 1 बजी पनि आफ्नो क्याडरलाई केही हुँदाखेरि त्यो ठाउँमा पुगेको हुनुपर्छ। लिडरले आफ्नो जीवन त्याग्नु सक्नुपर्छ, आफ्नो मनोरञ्जन त्याग्नु सक्नुपर्छ, आफ्नो परिवारको खुसी त्याग्नु सक्नुपर्छ। लिडर हुनु साह्रो सजिलो छैन रहेछ भन्न मैले बुझेको। मैले त नचाहँदा नचाहे भएको हो, तर अब म भए, अब म देखाइदिन्छु पहाड कस्तो हुन्छ भनेर। म बदलावको भावनामा कहिले पनि काम गर्दिनँ, म बदलावको भावनामा काम गर्दिनँ, म बदलावको भावनामा काम गर्छु। मेरो मनमा कहिले पनि मेरो पहाडवासीलाई बदलाव हुँदैन, मेरो पहाडवासीलाई म बदलावको भावनामा काम गर्छु। यो बदलावको अभियानमा म लागिसकेको छु र यो बदलावको अभियानमा अझै धेरै अगाडि काम गर्नु छ। र बदलावको भावना मलाई लिनै छैन र बदलावको अभियानमा लागेको छु। धेरै वर्ष हामी ठग्यौँ, हाम्रो भाइहरू बेरोजगार छन्, हाम्रो बहिनीहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारको व्यवस्था दिनु छ। मलाई सबैभन्दा ठुलो मुद्दा नै मेरो रोजगार हो। अब हेर्नुहोस्, हाम्रो आइडेन्टिटी त हामीलाई यो एउटा भोटको राजनीति मात्रै हामीलाई बनाउँछ। गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, मैले बार बार भन्छु, एउटा गोर्खाहरूको आमा जस्तो शब्द हो। यो लिडरहरूले गोर्खाल्यान्डको शब्द प्रयोग गरेर भोटमा हाम्रो आमालाई निलाम गर्छ। यो प्रथा बन्द गर्नु निक्लेको म। यो लिडरहरूले गोर्खाल्यान्डको शब्द लिएर कुर्सीमा गएर हाम्रो दाजुभाइलाई शहीद बनाउँछ। यो प्रथा बन्द गर्नु निक्लेको म। यो लिडरहरूले गोर्खाल्यान्डको शब्दलाई प्रयोग गरेर राजपाट चलाएर राजा जस्तो भएर बस्नु लाग्छ। यो प्रथा बन्द गर्नु निक्लेको म। र यो प्रथालाई अब म जुनै हालले पनि यसलाई बन्द गरेर हाम्रो पहाडलाई राम्रो पहाड बनाएर हामी अगाडि लानु छ। र धेरैभन्दा धेरै आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। र तपाईँहरूले यहाँबाट एउटा सोच बनाएर जानुपर्छ। हाम्रो परिवर्तनको लहर धेरै अगाडि बढेको छ र अझै तपाईँहरूले गाउँघरमा गएर सम्झाउनु छ।
तपाईँहरूले अहिले हलिँदै गरेको हाम्रो दाजुभाइहरूलाई कसैले नराम्रो भन्दैन। उनीहरूलाई सम्झाउनुपर्छ, उनीहरूलाई बुझाउनुपर्छ। बुझाउने प्रथा हामीले छोड्नु हुँदैन। हेर्नुहोस्, मैले धेरै साह्रो धेरै गाह्रो अवस्थामा यो चिज विनय तामाङज्यूको नेतृत्वमा बसेर मान्छेलाई बुझाउँदै यहाँसम्म आएको र तपाईँहरूले आजदेखि यहाँबाट गएर यो जिम्मेवारी लिनुपर्छ। गाउँको दाजुभाइ दिदीमा तपाईँहरूले बुझाउनुपर्छ, गाली गरेर होइन, राम्रो ढङ्गले बुझाउनुपर्छ, समय दिनुपर्छ उहाँहरूलाई पनि। हेर्नुहोस्, दिपेन माले भाइले मलाई गाली गर्यो, मलाई उसलाई भन्नु केही छैन। दिपेन भाइ पनि सङ्घर्ष गर्ने नेता हो, तर उसको नेता नै ठिक छैन नि त। उसको नेताले उसलाई यो भन भनेर पठाएको बिचराले त्यही भन्यो। त्यो भाइ पनि धेरै सङ्घर्ष गर्ने व्यक्ति हो, धेरै वर्षदेखि सङ्घर्ष गरेको, तर उसको बुद्धिमा त्यही इम्प्लान्ट हाल्यो नि त। हेर्नुहोस्, हिजो डेमोक्रेसीको कुरा गरेर गयो। पहाडमा पहिलाको डेमोक्रेसी हामी हार्दैनौँ, हामी लिडर थिएन, तपाईँहरू त क्याडर थिए। जहिले पनि काट्नु, जहिले पनि मार्नु, यो जलाइहाल त्यो फोडिहाल भन्न हामी चाहिँ खरसाङमा एउटा कमिटीको बसेर सल्लाह गर्थ्यौँ। रोक्दा पनि राजनीतिमा आगो लगाइदिनुहोस् त। यस्तो सोच भएको व्यक्ति, यस्तो समझ भएको व्यक्तिसँग हामी काम गरेर हाम्रो 13 वर्ष हामीले पहाडलाई घुमाएको छौँ। र अब जो पनि आउँछ जाँदाखेरि धेरै भिड देखेको थियो। जाने मान्छेले त्यस्तै सोच्छ त्यस्तै छ भनेर, तर आउँदाखेरि पहाड अर्कै भएको देख्छ। उसले पनि नाच्नु गाउनु पाउँछ, मादल फुटाएर नाच्नु गाउनु पाउँछ, तर त्यो मादलको धुन चाहिँ ठिक बजेको हुनुपर्छ। त्यो मादलको धुनमा कुविचार मिचेको हुँदैन। त्यो मादलको धुनमा हाम्रो गोर्खा जातिको भविष्य बसेको हुनुपर्छ। र ऊ नाच्नु चाहिँ पाउँछ, नाच्नु चाहिँ हामी दिन्छौँ। हाम्रै गोर्खा जातिहरू, हाम्रोमा त्यस्तो कुविचार कुसोच छैन। आफ्नो लिडरलाई पनि खेद्ने, हामीले त खेदेको भागेको। हेर्नुहोस्, जिएनएलएफको टाइममा आफ्नै नेतालाई पनि खेद्यो, नेताको लास धरि पनि ल्याउने। अहिले डेमोक्रेसीको कुरा गर्छ तिमीहरू। अहिले हाम्रो लिडरले धोका दियो भन्ने कुरा गर्छौ। हामी त गोर्खा जनमुक्ति मोर्चा 2007 को झन्डा मुनि छौँ। तिमीले 2007 देखि झन्डा पनि चेन्ज गर्यौ। र धोका कसले दिएको छ पहाडलाई? धोका कसले दिएको छ यो पहाडलाई? धोकाको कुरा गर्छौ तिमी। यो पहाड अब धेरै सचेत भएको छ, धेरै काम गर्नु छ हामीले। यो पहाडमा धेरै ठुलो इन्भेस्टर्स आउँछ। यो पहाडमा धेरै ठुलो टुरिज्म सेक्टरको कुरा आउँछ। यो पहाडलाई मुख्यमन्त्री ममता ब्यानर्जीले धेरै ठुलो टिम दिनुभएको छ। यो पहाडलाई मुख्यमन्त्रीले हिल युनिभर्सिटी बनाइदिनु भएको छ, हाम्रो पहाडको नानीहरूलाई यहीँ पढोस् भनेर। अब पहाडवासीले सोच्ने पनि दिन आएको छ। यस्तो कालो छायाहरूलाई हामीले हाम्रो पहाडलाई यो कालो छाया चाहिँ लेख्नु दिनु हुँदैन। हेर्नुहोस्, कालो छाया लाग्यो भने भोलिको दिनमा हाम्रो भाइहरू 13 वर्ष बेरोजगार भयो, 26 वर्ष हुँदाखेरि हाम्रो युवाहरूको हालत के हुन्छ? र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, फेरि पनि तपाईँहरू गाउँघरमा गएर बुझाउनुपर्छ, सम्झाउनुपर्छ। कसैलाई गाली गरेर होइन, कसैलाई रिस गरेर होइन, कसैलाई बदलाको भावना होइन, तपाईँहरू बदलाउको भावनामा गएर गाउँघरलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु छ। अझै धेरै कुरा म तपाईँहरूलाई राख्नु छ। हामी सुकुनामा पहाडभरिको विरत जनसभा देखाएर त्यसबाट विनय तामाङ र अनित थापाको म्यान्डेटरी कति छ हामी देखाइदिन्छौँ। र आगामी दिनमा फेरि तपाईँहरूलाई सुकुनामा विनय तामाङजीको नेतृत्वमा ठुलो महाजनमेलामा भेट्ने बाचा दिँदै, र प्रणय थापा आज विश्वस्त हुनुहुन्छ, उहाँको सभापतिको सङ्घ उठ्दैन, कसैलाई तङ दिँदैन। हाम्रो लिडरहरूले जहिले पनि हामी खरसाङलाई विकसित बनाउन चाहन्छौँ। अब मैले पहाडको जिम्मेवारी बोकिसकेको छु र विनय तामाङज्यूको जुन कुशल नेतृत्व छ,
विनय तामाङको नेतृत्वमा हाम्रो पहाड अगाडि लानु छ। उहाँहरू यति बिना ढाँटे यहाँ आएर पनि यो मञ्चमा पनि गाली गर्नु बाहेक केही पनि पाएन। हेर्नुहोस्, यो मञ्चमा बसेर पनि गाली मात्रै गरिरहे। उहाँहरूलाई मैले भने त अस्पट लगाउनु कुरा गर्छ तिनीहरू। दिपेन माले भाइले रिपोर्टरलाई पनि धेरै गाली गरे। हेर्नुहोस्, बरु दार्जिलिङमा लिडरहरू थिएन गोर्खाल्यान्डको आन्दोलनमा, यो रिपोर्टर दाजुभाइहरू पनि उनीहरूलाई मनमा गोर्खाल्यान्ड चाहेको हुन्छ, गोली लागेको उनीहरूलाई पनि लाग्छ। तर यो रिपोर्टर भाइहरू दार्जिलिङमा, कालेबुङमा, खरसाङमा आन्दोलनमा पनि उहाँहरू थिए। विस्थापितको नाममा तिमीहरू भागेको थियो र यो भगाउने नेताहरू, हेर्नुहोस्, यो भगाउने नेताहरू अहिले विस्थापित भन्छन्। सङ्घर्ष भनेको कुरा गर्नुपर्छ, भागेर होइन, अगाडि जुझेर गर्नुपर्छ। सङ्घर्ष भनेको कुरा भागेर म विस्थापित भन्ने सेन्टिमेन्ट गर्नु हुँदैन। सङ्घर्ष भन्ने कुरा जुझेर सामना गरेर गर्नुपर्छ। र अहिलेसम्म कुनै पनि नेताको छोरा शहीद भएको सुन्नु भएको छ तपाईँहरूले? त्यो नेताले आन्दोलन गरेर आफ्नो जनतालाई शहीद बनाउने, आफ्नो जनतालाई केस दिने एउटा प्रथा बनाइसकेको छ। अहिले पनि हेर्दैछु हाम्रो दाजुभाइहरू कतिजनाले बुझेको छैनन्। तर म सबै हाम्रो लिडरहरूलाई रिक्वेस्ट गर्छु, जो अहिले कतातिर जाँदैछन् उनीहरूलाई केही नभन्नु। मान्छेलाई बुझ्नु समय लाग्छ, समय दिनुपर्छ। मलाई पनि 3 वर्ष लाग्यो तपाईँहरूलाई बुझाउनु, तपाईँहरूले बुझ्दै जानुभयो। र उहाँहरूलाई पनि हेर्नुहोस्, म बुझाइदिन्छु, गाली गरेर होइन, म मिठो भाषाले बुझाउँछु। उहाँहरू पनि आन्दोलन गरेका बसेका व्यक्तिहरू होला। हामीले काम गर्दा कति ठाउँमा भुल भएको हुनसक्छ, हामी मान्छे हो र उहाँहरूलाई बुझाउनु सक्नुपर्छ। र मलाई एउटा कुरा चाहिँ लागेको छ, हाम्रो अस्ति योगेनले बोल्नु पायो भन्दामै, माइक पायो भन्दामै जताभावी भिडियो चलाउनु हुँदैन। तिम्रो अस्तित्व कर्सेमा के छ सबैलाई याद छ। तिमीले मलाई मन पराउनु नमन पराउनु पाउँछौ, तिमीले आफ्नो नेता छान्नु पाउँछौ, तर तिम्रो विचार ठिक हुनुपर्छ। र म आज यहाँ गिद्धेको मातालाई, उजुबस्तीको मातालाई योगेनको बुद्धिमा बास बसोस्, योगेनको जिब्रोमा राम्रो शब्द आओस् भनेर म प्रार्थना गर्छु। किनभने योगेन सधैँ मेरो बाबामाको हातको टिकालाई दसैँ आउँथ्यो, मेरो बुवा आमाले दिएको आशीर्वाद लागेन क्या जस्तो लाग्यो मलाई। त्यही टिकालाको छोरा म अनित थापा हो, त्यही टिकालाको साथी योगेन पनि हो। जिब्रोमा साथी लगाम लाउनुपर्छ है। यो जिब्रो लगाम फुस्केपछि त्यो लगाम कहाँ पुग्छ, त्यो लगाम सँगाल्नुपर्छ, साह्रो पर्छ। र तिमीलाई पनि भगवान्ले सद्बुद्धि दियोस्, तिमीलाई पनि खरसाङवासीलाई स्याहार्ने एउटा ऊर्जा दियोस्, तिमीले खरसाङमा भोलिको दिनमा सुनाम होस्, तिमीले पनि राम्रो काम गरेर जाऊ, खरसाङमा केही ठुलो उपलब्धि ल्याऊ, मेरोबाट तिमीलाई आशीर्वादै छ। र म भन्छु, हामीले आज पनि मैले यो जनसभामा कसैलाई मुर्दाबाद भन्नु दिइनँ। अनि मुर्दाबाद भन्ने प्रथा हामीले छोड्नुपर्छ। यो संस्कारको राजनीतिक गीतमा नयाँ सोच, नयाँ विचार भन्न मात्रै हुँदैन। हामीले ठुलो ठुलो प्लेसमा नयाँ सोच, नयाँ विचार भन्न मात्रै हुँदैन। पक्का प्र्याक्टिकली हामी नयाँ सोच, नयाँ विचार बस्नुपर्छ। म जुन ठाउँमा उभिएको छु, म जुन ठाउँमा बसेर काम गर्दछु, मलाई नराम्रो भन्ने धेरै हुन्छन्, तर मेरो कर्तव्य हो सबैलाई मैले राम्रो सोचेको हुनुपर्छ, सबैलाई मैले राम्रो देखेको हुनुपर्छ, सबैसँग म राम्रो बोलेको हुनुपर्छ। मलाई मेरो लिडरहरूले पनि मसँग पुरा रिसाउँछ, तपाईँले छुट्टाउँदैन, तपाईँले गाली नै गर्दैन, तपाईँले मान्छे चिन्दैन भन्छ मलाई।
उहाँको धेरै सुन्छु म। अब हाम्रो पहाडको मान्छे, हाम्रो जाति हामीसँग बसोबासो गर्ने र म एउटा औदामा राखेको सरकारले, म यो औदामा बसेर उनीहरूलाई छुट्याउनु भनेको चाहिँ दार्जिलिङको फेरि पुरानो राजनीति फेरि मैले कोट्याउनु हो। अनि त्यो राजनीति मैले छोडिसकेको छु, नयाँ अध्यायमा गइसकेको छु मैले। र यो अध्याय धेरै अगाडि बढिसकेको छ। देखिए जीटीए में हर साल ऑडिट हो रहा है, उन लोगों को मालूम ही नहीं है। रोशनगिरी भी बोला था ऑडिट होना चाहिए बोल के, और रोशनगिरी उस वक्त हम लोग रोशनगिरी एक ही टीम में था, और जीटीए में वो भी सभासद था, मैं भी सभासद था। अब जीटीए मतलब जो जीटीए का मियाद ख़त्म होने के आगे जब गवर्नमेंट ऑडिट लगाएगा बोल के बोला था, उस वक्त हम लोगों ने आंदोलन शुरू किया था। उस आंदोलन में आप लोगों को मालूम होगा कि इंजीनियरिंग डिपार्टमेंट जला दिया। तो उसका मतलब कागज़ पत्र जला दिया वो लोगों ने। अभी हम लोगों का सिस्टम क्या है, टोटल ई फाइल बना दिया हम लोगों ने। सो हम लोग इंटरनल ऑडिट भी हो रहा है, गवर्नमेंट का ऑडिट भी हो रहा है। उन लोगों को तो शर्मिंदा, रोशनगिरी को तो शर्मिंदा होना चाहिए कि आंदोलन करके, बस गोरखालैंड का आंदोलन करके ऐसे ऑडिट से बचने के लिए इंजीनियर ऑफिस जला दिया था। हम लोगों को तो एवरी मंथ ऑडिट हो रहा है, उससे हम लोग का अच्छा रहेगा। और जो बोला जब बहुत कोई 70% रुपया नेता लोग ले लिया, 30% रुपया तो काम हुआ। हाँ वो ठीक ही बोला, उन लोगों को समय हो गया था। हम लोगों को समय तो एकदम ऑनलाइन, टेंडर भी ऑनलाइन होता है, फाइल भी सिस्टम है। मैं बोला था उन लोग जब करसंग में आया था पब्लिक मीटिंग बोला था, मैं सोचा था कुछ अच्छा बोलेगा, कुछ पहाड़ के लिए अच्छा मैसेज देगा। 3 साल जब गया था वही मेंटालिटी है, आए रिपोर्टर को भी गाली किया। हम लोग लीडर को तो गाली कर सकेंगे, अगर हमको गाली दिया, लेकिन रिपोर्टर लोग भी नहीं छोड़ा। वो लोग सदा उन लोगों का जो हईकम्बात नीति है वो भी वही हाल में छोड़ा था। वो लोग सुधर गया, लेकिन देखा वही हालत है वो लोगों को। तो 6 तारीख विमल गुरुंग आ रहा है। देखिए हमने बोला रोशनगिरी आया, जनसभा हुआ, हमने कुछ प्रॉब्लम किया? डेमोक्रेसी का हमने दिखा दिया कि डेमोक्रेसी क्या चीज़ है। अब विमल गुरुंग आए, रोशनगिरी है, पहाड़ के लिए कोई फर्क पड़ने वाला नहीं है। जब गया था वो लोग सब खत्म करके दिया था। देखिए ड्राइवर लोगों का टैक्स खत्म हो गया, उन लोगों को इंश्योरेंस फेल कर दिया उन लोगों का आंदोलन ने। 4 श्रमिक को रोजगार नहीं मिला, ये इलेक्ट्रिसिटी का बिल का इतना इश्यू हो गया, मतलब पहाड़ का टूरिज्म का प्रॉब्लम हो गया, सब सत्यानाश करके चला गया। जब वापस आ रहा है क्या लेकर आ रहा है, वो लोग क्या एक्सपेक्ट करेगा दार्जिलिंग को पब्लिक से? तो आने वाला दिन में 2 मोर्चा के एक साथ होगा कि नहीं होगा? देखिए हम लोगों ने 2017 में उन लोगों का जो सोचने का तरीका है उन लोगों को छोड़कर चला गया, आगे निकल गया। मैं सोच रहा था वो लोग 3 साल में थोड़ा सुधर गया, लेकिन देख रहा हूँ वही हालत में। सो हम लोग 3 साल आगे चला गया, पहाड़ 3 साल आगे चला गया। पहाड़ में अच्छा डेवलपमेंट हो रहा है, अच्छा विकास हो रहा है, रोजगार में काम हो रहा है। 3 साल में कोई एक बंद भी नहीं हो रहा है, टूरिज्म अच्छा चल रहा है, होटल अच्छा चल रहा है, ड्राइवर लोगों को, ड्राइवर दाजू को अच्छा से लोगों को रोजगार, मतलब गाड़ी कुदा रहा है, कोई इश्यू नहीं हो रहा है। सो अब दिन बदल गया। अच्छा था कि 3 साल बाद आ रहा है कोई प्राइवेट लिमिटेड कंपनी का मालिक लोग, हम तो प्राइवेट लिमिटेड कंपनी बोलते हैं क्योंकि फ्लैग में भी अपना नक्शा डाल के तो अपना प्राइवेट लिमिटेड कंपनी का एक सिंबल बना दिया। तो 3 साल बाद आके 4 लाख वोट जीत के गए थे, तो पब्लिक का एक एक्सपेक्टेशन था कि वो लोग आएंगे, कुछ बड़ा कुछ बोलेंगे कि बड़ा राजनीतिक समझौता हुआ है, हमारा विजन ये बोल के जन पब्लिक वेट किया था। हाँ, लेकिन जब यहाँ आके सिर्फ गाली ही गाली दिया, प्रेस को गाली दिया, विनय तामाङ अनि थापा को गाली दिया, पब्लिक को गाली दिया, तो इसके बाद में जो रिजनमेंट था वो आज आपको दिखाई पड़ा। ठीक है, और हम ये क्लियर कर देना चाह रहे हैं सरकार को भी, देखिए पहाड़ जो अभी शांत हुआ है इसके पीछे हमने बहुत हार्डवर्क है हमारा। ठीक है, तो इसको इसी स्थिति में स्टेटस को मेंटेन करने के लिए हम लोग लगे हुए हैं और हम चाहते हैं, और ये पब्लिक का भी चाहना यही है। ठीक है, और एक बात, डेमोक्रेसी में हम चाहते हैं किसी भी राजनीतिक पार्टी को हम नंबर में हराए, गिनती में, नंबर में, काउंटिंग में। यहाँ पे विमल गुरुङ जी और रोशनगिरी जी का जनसभा हुआ, उसमें पूरा पहाड़ से, डुवर्स से, दार्जिलिङ से, कालिम्पोङ से, मिरिक से 2000 आदमी था। आज जब पब्लिक का जनमुक्ति मोर्चा जो हम मानते हैं इसको का जनसभा हो, यहाँ पे 15,000 लगभग भीड़ था, पूछे इंटेलिजेंस को तो लगभग 7 टाइम्स। तो हमने कर्सियङ में उनको हरा दिया गिनती में। जहाँ होगा वहाँ हम गिनती में उनको हराएंगे।
काउंटिंग को हरा देंगे। यानी कि ये बात क्लियर है कि जहाँ जहाँ विमल गुरुङ का खेमा का मीटिंग हुआ उसके डेमोक्रेसी में हम वहीं पे उनको गिनती में काउंटिंग को हरा देंगे। और सुनिए, उन लोगों को अभी भ्रम है कि 2019 में हमने इतना वोट लाया उतना वोट लाया। 2019 का वोट ना विमल गुरुङ का था, ना मन घिसिङ का था, ना आरबी राय का था, किसी का नहीं था। 2019 का वोट गोरखालैंड के लिए था। ठीक है, अभी आदमी को मालूम पड़ गया है कि ये लोग सिर्फ गोरखालैंड का नाम लेके ये लोग वोट का बिक्री करता है। इसीलिए अब सब क्लियर हो गया है। 2019 का वोट गोरखालैंड का वोट था। अभी विमल गुरुङ के पास गोरखालैंड नहीं है, इसीलिए उसके पास पहाड़ में 15,000 से ज़्यादा आदमी नहीं है। अनिल जी ने जो स्पीच दिया शुरू में बोला कि स्टेट गवर्नमेंट को भी सोचना पड़ता है। Of course. उन लोग को आप लोग Of को course, प्रॉब्लम है कि no. स्टेट गवर्नमेंट We have not compromised with our self-respect. We had compromised with the peace of the hills. This is the point, tagline. हमने चेयर के लिए कॉम्प्रोमाइज नहीं किया था कभी भी। जीटीए के लिए 2017 का एग्रीमेंट नहीं हुआ था, समझौता नहीं हुआ था। 2017 का गवर्नमेंट के साथ एक एग्रीमेंट हुआ था पीस एंड स्टेबिलिटी के लिए, और उस पे हम खड़े उतरे हैं। 3 साल तक यहाँ पे एक शीशा भी नहीं फूटा है। मतलब वी हैव केप्ट आवर कमिटमेंट। ठीक है, और अनिल जी यही बोलना चाहते हैं कि ताली 2 हाथ से बजना चाहिए। ठीक है, अगर इतना दुख करके शांत माहौल बनाया, सरकार सोचे कि यानी कि बंगाल सरकार पहाड़ में फिर अशांति चाहते हैं। ना चाहते नहीं। ऐसा माहौल ना खड़ा करे जिससे पहाड़ अशांत हो। ठीक है, क्योंकि बार बार हम फायर ब्रिगेड का काम नहीं कर सकते। ऑनरेबल सीएम का जो विजन है पहाड़ को डेवलप करने का, वी वेलकम दैट। शी हैज गिवन यूनिवर्सिटी फॉर अस। अभी सॉवरेन सिलेक्शन बोर्ड का बात हो रहा है, अभी लैंड राइट्स का शी हैज गिवन पॉजिटिव सिग्नल। वी रेस्पेक्ट और लव और एफेक्शन टुवर्ड्स द हिल्स। लेकिन पॉलिटिक्स ऐसा चीज़ है, कभी कभी ना चाहते हुए कुछ करना पड़ता है। तो शायद उनको भी कोई कंपल्सन होगा, लेकिन हम उनको आश्वस्त करना चाहते हैं दार्जिलिंग का पीस और स्टेबिलिटी जो है हम इसको यथावत रखेंगे। लेकिन हम चाहते हुए भी अगर स्टेट स्पॉन्सर्ड एक अशांत व्यक्ति पहाड़ में ढुक के अशांत हो जाएगा तो फिर बार बार हम फायर ब्रिगेड का काम करना नहीं चाहते। इसका ज़्यादा मतलब मत निकालिए। वी बिलीव इन आवर लीडरशिप, वी बिलीव इन आवर अफेक्शन एंड लव टुवर्ड्स द हिल्स। दैट्स इट। तो आप जैसे अभी भी इसमें पे जो बोला गया कि हम लोग चाहते तो रोक सकते थे, जो 29 ना चाहते तो रोक सकते नहीं। चाहते तो हम विरोध प्रदर्शन कर सकते थे। अगर हम वो लोग 2000 आदमी 500 आदमी लेके ऊपर चढ़ रहा है, हम लोग 20,000 आदमी लेके मुर्दाबाद का नारा लगा के ब्लॉकेट करते तो क्या आप आते? कहने का मतलब ये है, हमने 3 साल पहाड़ में 1986 से डेमोक्रेसी नहीं था। कोई भी अपोजिशन का दल यहाँ पे पब्लिक मीटिंग तो छोड़िए, एक मिचिल तक नहीं कर सकता था। लेकिन हमने एक माहौल बना दिया कि इसी जगह पे 3 दिन पहले किसी एक पार्टी का आदमी आके ऐसे ही पूरा झूमते भाषण करके चला जाता है, उसके बाद 3 दिन बाद दूसरा पार्टी आके, ये माहौल हमने बनाया है। एक पत्थर भी नहीं गिरा है, एक झंडा भी नहीं कटा है, तो ये माहौल हमने बनाया है। ठीक है, आप लोग बोल रहे हैं कि आप लोग डेवलपमेंट भी कर रहे हैं और पीस भी पहाड़ में ले आए हैं, तो फिर विमल गुरुङ को स्टेट गवर्नमेंट क्यों ले आ रहा है? उनको पूछे। नहीं, आप लोग बोल रहे हैं अशांति उनको पूछे। हमने थोड़े नहीं लाया है, उनको पूछे। हम तो बोल रहे आए विल फाइट डेमोक्रेटिक विथ डेमोक्रेटिक वैल्यूज एंड डेमोक्रेटिक प्रिंसिपल्स। हम गंती में हराएंगे, काउंटिंग में गंती में हराएंगे उनको। तो इलेक्शन के समय में तो आपका टीएमसी गोरखालैंड वो तो टीएमसी को सपोर्ट आप भी करेंगे, विमल खेमा भी करेगा, तो फायदा टीएमसी को होगा ना। अब बहुत बात है, अभी 3 महीना है पॉलिटिक्स में, 3 महीने में बहुत कुछ हो सकता है। ठीक है, उस इलेक्शन का बाद, इलेक्शन का टाइम पे अभी हमारा अभी का प्रायोरिटी पब्लिक सर्विस, अभी का प्रायोरिटी इस्टेब्लिशमेंट ऑफ यूनिवर्सिटी, अभी का प्रायोरिटी लैंड राइट्स देने के लिए, सर्वे करवाने के लिए, अभी का प्रायोरिटी सॉवरेन सिलेक्शन बोर्ड बनाने के बाद में युवाओं को रोजगार देने के लिए, अभी का प्रायोरिटी अभी जो कल अनाउंस हुआ 600-700 कितना प्राइमरी टीचर्स का अपॉइंटमेंट करने के लिए, अभी का प्रायोरिटी पब्लिक का जो अपना प्रायोरिटी उसके ऊपर है। वोट बाद में, जो हमारा प्रिंसिपल है, वी आर नॉट फॉर वोट इज नॉट आवर प्राइमरी ऑब्जेक्टिव। हमारा प्राइमरी ऑब्जेक्टिव है वो है कि पब्लिक का अच्छा सर्विस देना, पहाड़ का शांति और समृद्धि को यथावत रखना,
इसका डेवलपमेंट करके आगे ले जाना, इसका पास्ट ग्लोरी को वापस ले आना बस। ये आप लोग का जो खेमा है विनय खेमा मत बोले, जनमुख। SGMG Automobiles, a multi-brand service center, one-stop solution for all car-related issues. यहाँ लेटेस्ट टेक्नोलॉजी के साथ सभी ब्रांड की गाड़ियों की सर्विसिंग होती है। 20 मिनट में ही कार वॉश, इन हाउस ऑटोमेटिक कलर बनाने की मशीन इत्यादि। तो देर किस बात की, आज ही कॉल कर अपॉइंटमेंट बुक कीजिए 9609933000। SGMG Automobiles, BSF रोड, सालुगाड़ा, सिलीगुड़ी। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388777888 फॉर कॉल।